हाजमत सुट लगाउने र खोल्ने वैज्ञानिक तरिका। बिरामीहरूको प्रत्यक्ष सम्पर्कमा रहने स्वास्थ्यकर्मीहरूलाई आवश्यक सावधानी अपनाउन नसकिए कोरोनाको संक्रमण हुन सक्छ। त्यसैले संक्रमणको उच्च जोखिममा रहेका स्वास्थ्यकर्मीले बिरामीलाई चेक जाँच गर्नुअघि हाजमत सुट लगाउन आवश्यक छ। तर सुट लगाउने र काम सकिएपछि त्यसलाई खोल्ने निश्चित प्रक्रिया छ, जसको पालना भएन भने कोरोना संक्रमणको जोखिम कम हुनुको सट्टा झन बढेर जान्छ। त्यसैले हामी यहाँहरूलाई हाजमत सुट प्रयोग गर्ने सही र वैज्ञानिक तरिकाको नमुना प्रस्तुत गर्न गइरहेका छौँ। हाजमत सुट लगाउने तरिका। हाजमत सुट लगाउने काम स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा गर्नुपर्दछ। हाजमत सुटको प्रयोग गर्दा सर्वप्रथम आवश्यक सबै सामग्री छ कि छैन त्यसको चेक जाँच गर्नुहोस्। सबै गरगहना खोल्नुहोस् र सुरक्षित तरिकाले राख्नुहोस्। जुत्ता छोपिने गरी जुत्तामा कभर लगाउनुहोस्। शरीरको कुनै पनि अङ्गबाट कोरोनाको संक्रमण हुन नसकोस् भन्नका लागि शरीरलाई सबैतिरबाट छोप्न यस्तो प्रक्रिया अपनाइन्छ। विश्व स्वास्थ्य संगठन WHO को 7 स्टेप्स मापदण्डको पूर्ण रूपमा पालना गरी हातलाई स्यानिटाइजरले सफा गर्नुहोस्। नयाँ सामानहरू छुने बित्तिकै हरेक पटक हातलाई स्यानिटाइजरको माध्यमले कीटाणुरहित तुल्याउनुहोस्। कपाल मिलाएर त्यसलाई सर्जिकल टोपीले छोप्नुहोस्। भित्री पन्जा अर्थात् डिस्पोजेबल ग्लोभ्स लगाउनुहोस्। सावधानीपूर्वक हाजमत सुट अर्थात् अल इन कभरलाई लगाउनुहोस्। अल इन कभर लगाउँदा खुट्टादेखि लगाउन सुरु गर्नुपर्दछ र बिस्तारै माथिसम्म लगाउनु पर्दछ। नोट: अल इन कभर लगाउँदा त्यसको बाहुलालाई हल्का रूपमा भित्री पन्जाले छोप्नु पर्दछ। यो हाजमत सुटलाई थप सुरक्षित बनाउनका लागि डबल जिपरको व्यवस्था गरिएको छ। यद्यपि कतिपय अवस्थामा एउटै मात्र जिपर भएको पोशाक पनि प्रयोग गरिन्छ। अब अल इन कभरको भित्री जिपर लगाउनुहोस्। यहाँ प्रयोग भए जस्तै डबल जिपरवाला सुट प्रयोग गर्नुभएको छ भने भित्री जिपर लगाइसकेपछि अब बिस्तारै बाहिरी जिपर पनि लगाउनुहोस्। अब N95 मास्क लगाउनुहोस्। मास्क लगाउँदा एउटा हातले मास्कको नाकमा पर्ने भागलाई समात्नु पर्दछ अनि सो मास्कलाई चिउडोबाट माथि लगेर नाकमा लगाउनु पर्दछ। अर्को हातले मास्कको माथिपट्टिको डोरी समातेर टाउकोको माथिल्लो भागमा अड्याउनु पर्दछ। तल्लो भागको डोरी तन्काउँदै यसरी टाउकोको माथिपट्टि लगेर घाँटी पछाडि कान मुनि राख्नु पर्दछ। हाम्रो सम्पूर्ण शरीर छोपिने गरी लगाइएको हाजमत सुट र मास्कको सही प्रयोग भएको छ छैन त्यसको परीक्षण गरिनु पर्दछ। यसरी मास्कको परीक्षण गर्दा लामो श्वास लिनु पर्दछ र हावाभित्र लिँदा मास्क खुम्चिएको छ कि छैन र हावा बाहिर फाल्दा मास्क भन्दा बाहिर हावा गएको छ कि छैन
त्यसको परीक्षण गर्नुपर्दछ। यदि मास्क खुम्चिने वा हावा मास्कभन्दा बाहिर जाने भएको छ भने त्यस्तो मास्क प्रयोग गर्नु हुँदैन। हाजमत सुटमा भएको टोपी लगाउनुहोस्। लेग प्रोटेक्टर लगाउनुहोस्। आर्म प्रोटेक्टर लगाउनुहोस्। फेस सिल्ड लगाउनुहोस्। बाहिरी पन्जा लगाउनुहोस्। लगाइएको हाजमत सुट ठिक छ कि छैन त्यसको चेक जाँच गर्नुहोस्। अब हामी यहाँलाई PPE खोल्ने वैज्ञानिक तरिका बताउन गइरहेका छौं। जोखिमयुक्त ठाउँबाट फर्केपछि तत्काल हाजमत सुट खोल्नु पर्दछ। खोल्नका लागि निश्चित स्थान छुटाइएको हुन्छ। हाजमत सुट खोल्नु अघि स्यानिटाइजरले हात सफा गर्नुहोस्। अब फेस सिल्डको पछाडिको डोरी तानेर निकाल्नुहोस् र डस्टबिनमा फाल्नुहोस्। हातलाई स्यानिटाइज गर्नुहोस्। चुँडो माथि फर्काएर बाहिरी जिपर खोल्नुहोस्। जिपर खोल्दा छालामा नछुइने गरी खोल्नुहोस्। बिस्तारै कभरअलको टोपी टाउको पछाडिबाट उल्टो पारेर खोल्नुहोस्। अब बाहिरी पन्जा, आर्म प्रोटेक्टर, लेग प्रोटेक्टर सँगै हाजमत सुट खोल्नुहोस्।
कभरअलको भित्री भागमा समातेर र बाहिरी भाग नछुइने गरी त्यसलाई यसरी डस्टबिन अथवा लन्ड्री बक्समा हाल्नुहोस्। अब भित्री पन्जामा स्यानिटाइजर लगाउनुहोस्। बिस्तारै N95 मास्क निकाल्नुहोस्। मास्कलाई टाउको र घाँटीमा रहेको डोरीको सहायताले अनुहारमा नछुइने गरी सावधानीपूर्वक यसरी निकाल्न पर्दछ। शू कभर निकाल्नुहोस्। भित्री पन्जा निकाल्नुहोस्। अन्तमा WHO को 7 स्टेप मापदण्डको अनुसार स्यानिटाइजरले हात धुनुहोस्। यो सबै प्रक्रिया पूरा गरिसकेपछि मात्रै तपाईँ जोखिमपूर्ण क्षेत्रबाट सुरक्षित स्थानतिर जान सक्नुहुनेछ।